नमस्कार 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 सामुदायिक संचार समूह द्वारा संचालित सामुदायिक रेडियो रेडियो सन्देश 106.9 मेगाहर्ज सुनिरहेका सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष संवादमा हामी यतिखेर जुडिएका छौँ। म सुनिल खड्का यहाँहरू माझमा छु, मलाई प्रविधिमा साथी अर्जुनले सहयोग गर्दै हुनुहुन्छ। आदरणीय श्रोता, यो विशेष समयमा एउटा विशेष संवाद लिएर आएका छौँ हामी। यहाँहरूलाई थाहै छ, नेपालीहरूले विशेष महत्त्वको साथ मनाइने एउटा पर्व शिवरात्रि हाम्रो माझमा नजिकै छ। हामी आइतबार विशेष धुमधामका साथ महाशिवरात्रि मनाउँदैछौँ। यसलाई नेपाल सरकारले पनि विशेष चासोको साथ यसलाई मनाउने गरेको छ। त्यसै गरी हिन्दू धर्मावलम्बीहरूले विशेष गरी यसलाई विशेष महत्त्व र स्थान दिएर यो पर्व मनाइदिई आएको छ। श्रोताहरू, यो विशेष समयमा छौँ र हामी एउटा विशेष संवाद पनि यतिखेर लिएर आएका छौँ। शिवरात्रि के हो? यसलाई महाशिवरात्रि पनि भनिन्छ। विशेष गरी शिवका भक्तहरूको यो विशेष पर्वको रूपमा पनि हामी लिने गर्छौँ। धेरै शिवका भक्तहरू, विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने धेरै नेपालीहरूको लागि यो चाडको विशेष महत्त्व छ। यो चाडमा के हुन्छ, के गरिन्छ, हामी सबैलाई थाहा छ। यो चाडका केही नकारात्मक पक्षहरू पनि होलान्, हामी त्यसतर्फ पनि अलिकति आज चर्चा गर्छौँ। सकारात्मक कुरा पनि होलान्, म सुरुमै माफी माग्न चाहन्छु। यो धर्मको विशेष गरी हामी चर्चा बहस गरिरहँदाखेरि केही कुराहरू तलमाथि पनि हुनसक्छन्, केही कुरा मलाई मनपर्न सक्छ, केही कुरा तपाईँलाई, अर्थात् हिन्दू धर्म मान्ने हामी सबैलाई हिन्दूका कुरा मनपर्छन्, इसाई इस्लामिक अर्थात् अन्य धेरै क्रिस्चियन धर्म धेरै धर्म छन् नेपालमा। हामी सबै चार जात 36 वडाका भन्छौँ र हामी धेरै धर्म मान्छौँ, हाम्रो धर्मप्रति आस्था आफ्नै छ। म सबै धर्म मान्ने, सबै धर्मावलम्बी अर्थात् सबै धर्ममा आस्था राख्ने तपाईँ सम्पूर्णप्रति सम्मान व्यक्त गर्छु। हाम्रो आस्था हामी सबैभित्र छ, हामी सबैसँग छ। त्यसैले मैले धेरै लामो भूमिका बाँध्न चाहिनँ यतिखेर। यतिखेर हामी एउटा विशेष संवाद गर्दैछौँ, विशेष कुराकानी गर्दैछौँ। यो कुराकानीको क्रममा हामीसँग जोडिनु भएको छ नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिष पण्डित केशव प्रसाद हिताल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ मकवानपुरकै पनि हुनुहुन्छ। विशेष गरी उहाँले ज्योतिषीको रूपमा एउटा ज्योतिषी पण्डितको रूपमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ। उहाँसँग आस्था राख्ने, उहाँसँग विश्वास राख्ने समुदाय ठुलो समुदाय छ। उहाँले एउटा ज्योतिषीको माध्यमबाट पनि समाजमा धेरै आस्था राख्ने व्यक्तित्वहरूको सेवा गर्दै आउनुभएको छ। मैले भूमिका धेरै बाँधेँ। यतिखेर नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिषी पण्डित केशव प्रसाद हिता प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हेलो गुरु, यहाँलाई स्वागत छ यो विशेष संवादमा। धन्यवाद। नारायण गुरु, हामी आज विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व, हामी धेरै नेपालीहरूले मनाउने पर्व महाशिवरात्रि पनि भनिन्छ, शिवरात्रि पनि भनिन्छ, हामी यो विषयमा चर्चा गर्छौँ। त्यसैले यहाँलाई निम्त आएका छौँ। अलिकति यसका सकारात्मक पक्ष पनि होला नि, मैले अघि नै भने यसका केही हामीले गर्नुपर्ने बहस चर्चाको विषय पनि होला नि। गुरुसँग दुवै पक्षमा केन्द्रित गरेर कुरा गर्छु आज। हुन्छ, म मेरो तर्फबाट कोसिस गर्छु। पण्डितै त होइन, ज्योतिषी सबैले भन्नुहुन्छ के भन्छ, मेरो सामान्य अध्ययनले जे भनेको म मेरो ढङ्गबाट हजुर गुरु सुरुवात गरौँ। वास्तवमा महाशिवरात्रि अर्थात् शिवरात्रि अर्थात् यसलाई भनिने शब्द मानिने पर्व के हो? अब भगवान् शङ्करको आराधना गरेर राति चारैवटा प्रहरमा रुद्राभिषेक गरेर रातभर जागराम बसेर मलाई शङ्करको उपासना गर्नुलाई चाहिँ शिवरात्रि भनेको हामीले हजुर शिवरात्रिको एकदम जस्ट डेफिनेसन अरू बिचे पठाउँदै गर्दाखेरि अरू कुराहरू निस्केर वास्तवमा भगवान् शङ्करसँग पुरा सरकेर भगवान् शङ्करमा लिन भएर शङ्करको नाम जोडेर शङ्करको समर्पित भएर शङ्करलाई सेवा पूजा आराधना कीर्तन भजन अब आफ्नो ढङ्गबाट आफ्नो बुझाइबाट जति पनि आफ्ना कर्महरू शङ्करमा समर्पित गर्नु, रातभर जागरण रहनु, चारैवटा कर्महरू आयोजित गर्नु, बेलपत्र चढाउनु, शिवलिङ्ग ज्योतिर्लिङ्गको पूजा गर्नु, यी सब कुरा शिवरात्रिको महत्त्वहरू।
हजुर गुरु, अलिकति चर्चा पनि गरौँ। शङ्कर, शिव, महादेव धेरै नामले पुज्ने गरिन्छ, विशेष गरी शिवलाई, होइन? हामी शिवरात्रिको पूर्व सन्ध्यामा पनि छौँ। वास्तवमा भगवान् शिवका धेरै रूपहरू होलान्, धेरै नामहरू होलान्, हामीले कसरी बुझ्न सक्छौँ गुरु? जस्तो हामीले धेरै नामले चिन्छौँ शिवलाई, शिव अर्थात् महादेव अर्थात् शङ्कर, हामी धेरै नामले चिन्छौँ नि भगवान् शिवलाई। बाबु भनिचेला, मामुले काले भनिचेला, कुच्चु भनिचेला, कान्छु भनिचेला, अर्कोले अर्को कुरा भन्ला, श्रीपतिले अर्को कुरा भन्नु, छोराले अर्कै कुरा भन्ला, आफ्नो भगवान्लाई कस्तो रूपमा ग्रहण गर्नु, भगवान्का त कति नाम समस्त नाम भगवान्का, अब विशेष गरेर 1008 नामको त सर्वै पाइन्छ, होइन? त्यस कारणले त अब त्यो विशेषतः चाहिँ शिवको परिभाषा चाहिँ आम व्यक्तिहरूको प्राण भनेर बुझ्छौँ हामी। शिवको सागर पार्वती यी भयो भनिन्छ, त्योबाट यी निकाल्ने भन्ने समय लाग्छ भयो। जति पनि संसारमा ज्योरावादी हेरेका छन् त्यो सबै शिव भगवान्का अंश हुन्, त्यस कारणले गर्दा अब देवाली देवका रूपमा मान्दा महादेव भन्दा भयो, आफूसँग निहित आफूलाई चलाइदिने त्यो भागवत जसले चाहिँ मानव शरीरभित्र बसेर 1424 खोक्सो हल्लाउँछ, 60-70 मुटु हल्लाउँछ, त्यो भागवतको नाम के हो भनेर बुझ्दा शिव भनेर बुझ्नुभयो। आफूलाई कसरी बुझ्न मन लाग्छ, अनि मलाई चाहिँ सबभन्दा अस्तित्व भएर मलाई सबैले घृणा गरिसके पछि प्रेम गर्ने के भनेर बुझ्दा शङ्कर भनेर बुझ्दा भयो। आफ्नो परिवेश अनुसारको कस्तो स्थितिमा हो त्यो अनुसारको नामकरण राख्नु गर्न सकिन्छ भगवान्लाई, जस्तै बाबु यो गरेर यही सुनिनस् भने जस्तै भगवान्लाई पनि त्यसै गरी यो प्राविधिक मतमा त्यस्तै छ। संस्कार नाम पत्तै नमो नमो भनेर भगवान्लाई अनेक कुराको पराकाष्ठा, पेडको पराकाष्ठा, ठगीको पराकाष्ठा, धर्मको पराकाष्ठा, ज्ञानको पराकाष्ठा, धनको पराकाष्ठा, जुनसुकै पढेको सबभन्दा म्याक्सिमम् प्रयोग भनेको भगवान्। हजुर गुरु, अब अलिकति हामीले विषय प्रवेश गरिहाल्यौँ, अलिकति शिवरात्रिको अब विषयलाई मैले जोड्न चाहेँ। शिवरात्रिमा धेरै राम्रा कुरा पनि होलान्, हामी फेरि आउँछौँ त्यो शिवरात्रि के हो, यो व्रत किन बस्ने, शिवरात्रिको महत्त्व के हो, त्यो विषयमा हामी पछि आउँला। तर अलिकति मैले प्रसङ्ग जोड्न चाहेको कुरा गुरु, यो शिवरात्रिमा गाजा, भाङ, धतुरो लगायतका जुन अलिकति हामी अब के भन्ने त्यसलाई लागु औषध भन्ने कि अर्थात् त्यसलाई नसाका एउटा नसा दिने औषधि भन्ने कि यो किन प्रयोग गर्नै पर्ने हो गुरु, किन प्रयोग गरिन्छ यो? यो एकदमै गलत कुरा हो, यो चाहिँ शिवका भक्तहरू होइन, शिवको भक्तको नाम लिएर शिवलाई बदनाम गर्न खोज्नेहरूको काम हो। कुनै पनि हामीले पुराणमा भगवान् शङ्करले त्यस्ता एउटा प्रमाण भेटिन्छ, संसारको रक्षाका निमित्त मैले समुद्र मन्थन गर्दा निस्केको कालको दीप भगवान् शङ्करले लिनुभयो, त्यो पनि लिनु भएन, घाँटीमा राख्नुभयो, भगवान् राम हुनुहुन्छ मेरो विधेयमा पोल्टो भनेर घाँटीमा राखेर नीलकण्ठ भएर बस्नुभयो भगवान् शङ्कर। एउटा बिज सेवन गरेको शङ्करले त्यो प्रसङ्ग त किनभने संसारको रक्षाका लागि, त्यो लगायत अरू कुनै प्रसङ्ग छैन। अब यो बहाना बनाएर यो शिवको नाम बेचेर जनावादी खाने एकदम महत्त्वहरू हो, त्यो भगवान्को ओरिजिनल भक्तले प्रति खायो विधेयकारको कुरा हो, यो चाहिँ भानेवास कुरा हो। यदि सक्छौ त्यसरी तिमीसँग तागत छ भने कालको बिच खाएर हेर, तिमी पार्टीकै शङ्करका शङ्करलाई तिमी फलो गर्न सकेका हो भने, नत्र तिमी शङ्करलाई फलो गर्न सक्दैनौ। शङ्करका नाममा जो गाजा भाङ धतुरो यो सब खाइराखेको छ, यो चाहिँ शङ्करको सबभन्दा त्यो तुच्छ पात्र हो, त्यो शङ्करको भक्त हुन सक्दैन, यो गलत काम हो, यो खाने चिज होइन, यो खानु हुँदैन, यो बेकारको चाहिँ यो भ्रम फैलाएको हो। भगवान् शङ्कर त्यस्ता भक्तसँग खुसी हुनुहुन्छ भनेपछि आज एउटा नयाँ विषयको चाहिँ मैले पनि गुरु, मैले पनि आज मेरो उमेरको हिसाबले पनि मैले धेरै शिवरात्रिहरू देखेको छु। यो झन्डै 37-38 वर्षको उमेर मैले पहिलोपटक सुने गुरु, यो वास्तवमा शिवरात्रिमा गाजा भाङ धत्रो जस्ता कुराहरू यो आवश्यक अथवा धर्ममा लेखिएको अथवा यो खानै पर्छ भन्ने कुरा होइन, भन्नाले यो अनिवार्य होइन, हामीले त खाएपछि शिवको भक्त हुने भन्ने कसैको धारणा हो भने त्यहाँबाट निकालेर त्यहाँनिर त्यो नखाने भक्त सबभन्दा ओरिजिनल भक्त हो। एकदमै उत्कृष्ट कुरा गर्नुभयो गुरुले, वास्तवमा हामीले
भोलि त हलुवामा अर्थात् मोहीमा होइन यस्तो चाहिँ धेरै कुराहरूमा अझ गाँजा नै पनि भोलि त अत्याधिक सेवन गर्ने हामीले देखिरहेका हुन्छौँ, यो गलत हो त्यसो हुँदाखेरि? यो धर्ममा कहीँ कतै उल्लेख छैन। मौसममा कसैले लगाइदिएर खाएर कति मान्छेहरूभित्र अपार्क छोडतिर भाग्यले जो जस्तो अप्ठ्यारोमा परेको कति गाह्रो भएको ट्रिटमेन्टै गर्नुपर्ने सिचुएसनसम्ममा पुर्याएको पनि मैले देखेको छु। अनि अनावश्यक गर्ने अनावश्यक धुने बाल दिने मान्छेको बर्बादी गरिदिने बिउ गरिदिने यस्ता कुराहरू पनि मैले देखेको छु। यस्तो यो यो पप चाहिँ यो के हुन्छ भने ठुलो समुद्रमा विभिन्न चिजहरू हुन्छ भने जस्तो यो चाहिँ अब एउटा यो मान्छेको आफ्नो गुण अनुसार गरेको बयान हो, यो नीतिमा यो कुरा छैन। यो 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 खाएन भने भगवान्को प्रभाव खानुपर्छ, शिवको शिवको किने होइन त्यो आफ्नो कुरा हो। आदरणीय श्रोता, यतिखेर हामी नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिषी पण्डित केशव प्रसाद धितालसँग कुराकानी गरिरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक सञ्चार समूह सञ्चालित सामुदायिक रेडियो रेडियो सन्देश 106.9 MHz, र म देखिरहेको छु, हेरिरहेको छु, अनलाइन मार्फत पनि हामीलाई धेरैले सुनिरहनु भएको छ। www.radiosandesh.com मार्फत संसारभर विश्वको जुनसुकै कुनामा रहेर पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। अहिले पनि मैले केही प्रतिक्रियाहरू हेरिरहेको छु, सबैजनाले सुनिरहनु भएको छ। एउटा अजीबकै उत्तर दिनुभयो गुरुले, हामी हरेक वर्ष शिवरात्रिमा हामीले देखिरहेका छौँ गाजा भाङ धतुरो लगायतका लागु औषध प्रयोग गर्ने हाम्रो एउटा सांस्कृतिक कल्चर यो धर्ममा लेखेको कुरा हो भन्ने कुरा थियो। वास्तवमा यसको गुरुले आज यसको सही र गलत छुट्याइदिनु भएको छ। गुरु, म फेरि विषयलाई जोड्न चाहन्छु, अर्को विषय पनि छ। मैले सुरुमा पनि भनेको थिएँ केही नकारात्मक केही सकारात्मक दुई पक्ष समेट्छु आज भनेर। हामी विशेष गरी आज पशुपति मन्दिरहरूमा भोलि देख्न सक्छौँ, काठमाडौँमा त आज ठुलै भिड जमात हुने गर्छ, ठुलै शक्तिपीठको रूपमा लिइन्छ काठमाडौँको श्री पशुपतिनाथलाई, त्यो लगायतका देशभरका शक्तिपीठहरूमा शिवका मन्दिरहरूमा शिवलिङ्गको पूजा आज हुन्छ भोलि। यसको नाममा केही हामीले कसरी सम्मान गर्नुपर्छ उहाँहरूलाई, हामी नाङ्गो बाबाहरू पनि भन्छौँ हामी उहाँहरूको, त्यो खालको समाजमा एक खालको चाहिँ अलिक अप्ठ्यारो लाग्ने खालको उहाँहरूको स्वरूप पनि देख्छौँ, कसरी लिनुहुन्छ गुरु यसलाई? अब एउटा यो यो एउटा यो सन्त परम्परा अन्तर्गत सन्यास आश्रममा एउटा चाहिँ नाग आश्रमको एउटा पनि धर्मकै छ नागरिकत्व। त्यो विषयमा चाहिँ मैले त्यति धेरै अब उहाँहरूको एउटा सम्प्रदायको कुरा हो, अब त्यसमा एकदमै सन्त त्यही हिसाबले कपडा नलाउने व्रत लिएर पनि आफ्नो हिसाबले कस्तो काम काम गर्छन्, त्यही त्यसमा फेरि त्यो मजाकमा सन्त भइहालेर अरू फेरि अलिकति बात गर्ने पनि होला। त्यो सन्त भन्ने बित्तिकै आफ्नो सन्तको त्यो सन्तका कमजोरीहरू मैले लाउन चाहन्न, त्यो फेरि मेरो स्कुलिङमा कुन कुन दोष पत्ता लाउने मात्रै छ, त्यसको धेरै बयान गर्ने छैन। म विशेष गरेर भगवान् शिवकै लिङ्ग चाहिँ किन पूजा गरे अलिक अप्ठ्यारो जस्तो कि किन मूर्ति पूजा गरे हुन्थ्यो नि शङ्करको बढी चाहिँ लिङ्गको महत्त्व किन किन लिङ्गको पूजा गरे कि राम्रो अस्तिले भयो भने जस्तो लाग्यो हजुरको। हजुर हजुर बिल्कुल बिल्कुल, मैले मैले जोड्न खोजेको कुरा हामी शिवलिङ्गको, हजुर हजुर, मैले दुवै प्रश्नको उत्तर यहाँबाट खोजेको हो। मैले पहिलो प्रश्नमा यहाँले उत्तर दिइसक्नु, यो सम्प्रदायमा एउटा धार्मिक विधि छ, यो चाहिँ हजुर आश्रम कर्मकर्ताहरूमध्ये सन्यास आश्रमभित्र गइसकेपछि आश्रम मध्येको सन्यास आश्रमभित्रमा ती खालका व्यवस्था नभएको चाहिँ होइन, आश्रम व्यवस्था चाहिँ छ नागा हो। मैले मैले जान्न खोजेको यहाँसँग अघिको जुन गाजा भाङ धतुरोको विषय प्रवेशको कुराकानी गऱ्यौँ, त्यस्तै त यो अन्धविश्वास हो कि होइन भन्ने मात्रै म जान्न चाहेको। एउटा मैले भने नि जस्तै सम्प्रदाय एउटा भयो, लन्डी सम्प्रदाय अर्को भयो, सरस्वती सम्प्रदाय अर्को भयो, नागा सम्प्रदाय अर्को भयो, या यो चाहिँ सन्यास आश्रमको एउटा सम्प्रदाय हो त्यो नागरिकत्व। ओके हस् गुरु, अब हामी शिवलिङ्गको कुरामा एक लेभलको अलाउ दिएको छ, त्यसमा चाहिँ मैले अनावश्यक चर्चा गरिनँ। उहाँहरूले आफूलाई त्यो संसारको रूपमा राख्न सक्नुहुन्छ भने त यो सबभन्दा ठुलो धर्म छ, अब त्यो कसरी छ भने कसै कसैले आफ्नो मानवीय स्वभाव देखाएर उश्रृङ्खलता देखाउनुहुन्छ भने त्यो राम्रो कुरा होइन। उश्रृङ्खलता देखाउनका लागि नागा बन्ने होइन, त्यसको चाहिँ लिङ्ग प्रदर्शन गर्न नागा बन्ने होइन, त्यसको असत्य सत्य भएर आफ्नो ग्रत पत्र नलाउने कुरा आफूले बेमतलब गर्दैन वास्त नगरिकन सबै अङ्गलाई समान रूपमा हेर्न सक्ने ताकत, गुण दोष कुनै चिजसँग देख्दा उत्तेजना हुने, कुनै चिजमा देख्दा लोभ हुने, जब लोभ मोह सबै कुराबाट चाँदीको पहाड र ढुङ्गाको पहाडलाई समान दृष्टिले देख्न सक्छ, त्यो जोगी हो त्यो सन्यास। त्यो सन्यास मिलेका साक्षात भगवान् शङ्कर हुन् मैले त्यसरी बुझेको छु सन्यासीका सवालमा, त्यसो जीवनको सबभन्दा उच्च आश्रमका रूपमा बुझेको छु मैले सन्यास आश्रम। त्यो चाहिँ एकदमै ठुलो कुरा हो, त्यो संसारलाई जित्ने कुरा हो र शिवलिङ्गको पूजाको प्रसङ्ग बहुत मजेदार छ। एक दिन भगवान्
नारायण र भगवान् ब्रह्माजीका बिचमा झगडा परेछ कि म ठुलो भनेर हजुर अनि झगडा पर्दै गर्दाखेरि निकै ठुलो झगडा पर्यो अब के गर्ने अब एउटा त माने कन्फ्युजन त निकाल्नु पर्यो अब भनेपछि भगवान् नारायणले भन्नुभयो हिँड शङ्करका जाम तिमी कुनै हालतमा म भन्दा ठुलो हुन सक्दैनौ नाताले त तिमी मेरो नाति गर्छौ किनकि म त्यही सागरमा सुतिराखेको थिएँ मेरो नाभिबाट कमल उत्पत्ति भयो कमल ज्वरो भयो त्यो मानेमा त्यसपछि कमलमाथि तिमीको उत्पत्ति भयो त्यो मानेमा त तिमी मेरो नाति हुन्छौ के हालतले तिमीको मैले दर्जन माइले तिमीले के पाल्छौ त्यो मानेमा म ठुलो हो भन्ने ब्रह्माजीको कुरा आयो नारायणको कुरा पनि त्यही आयो त्यसपछि त्यहाँबाट शङ्करजी कामाहरू दुईजना पुग्दा शङ्करजी धर्मग्न हुनुहुन्थ्यो नारायण ब्रह्माजीलाई देखिसकेपछि शङ्करजीले त्यहाँ स्वागत गर्नुभयो अनि उहाँहरूले कोही राख्नुभयो यो र म ठुलो गर्नुहुन्छ नारायण ब्रह्माजी हुन्छ म ठुलो भगवान् नारायण हुन्छ म ठुलो हुनु पर्थ्यो अब यसरी भन्दै गर्दाखेरिमा यस्तो हेर्नुभयो दुवैजना भित्रको त्यो कोड एक लेभलको अब तिमी ठुलो आऊ तिमी सानो आऊ भनेर दुई चारको अवस्था बेसी र त्यहाँ तिखालको सम्बन्ध दुवैमा देखेको थियो शङ्कर भगवान्ले के भन्नुभयो त्यो दिल्लीमा टुप्पोतिर एकजना जानुहोस् त्यतिर अर्को जान जानुहोस् जो पुगेर पहिला आएको छ त्यो ठुलो हुन्छ भनेर भन्दैछ हजुर भनेपछि ब्रह्माजीले म माथितिर जान्छु भनेर रोज्ने भयो नारायणले स्वीकार्नुभयो तलतिर जाने कुरामा ब्रह्माजी यात्रा सुरु गर्नुभयो ज्योतिर्लिङ्गको टुप्पातिर जानलाई अनि नारायण चाहिँ ज्योतिर्लिङ्गको तलतिर सातालतिर जानलाई खोज्नु भएको थियो विशेष धर्मा ऋतिले नारायणलाई होस् है किनकि उहाँ त सबै गुणी हुनुहुन्थ्यो सबका लिङ्गको फेर टुप्पाको सुरु छैन त्यसलाई ठुलो हुनु पऱ्यो आएन मलाई किन ठुलो हुनु पऱ्यो होला मलाई आज के भ्रमण जस्तो छ यही ब्रह्मा ठुलो भयो भन्ने खालको विचार आएर तुरुन्तै फिर्ता आएर आज मलाई के भवन त परेको भनेर गफ भाला टुकारी गरेर नारायण र शङ्करजी बस्नुभयो त्यहाँ अब ब्रह्माजीले हतारु त ठुलो बन्दालाई कुद्दै जानुभयो पुग्नु भएन बिचमा पुग्दाखेरि आफ्नो भूमा ढिला हुन्छ जस्तो लागेर त्यहाँ काम धेरै भएर केटाको पुष्पलाई साथी राखेर म पिम्पोमा पुगेकै हो भन्ने अब है भनेर उनीहरूलाई साथी राखेर दौडेर आइपुग्नु भयो फिर्ता बित्दै गर्छ आउँदाखेरिमा नारायण आएर बसी सक्नुभयो अनि फेरि भन्नुभयो यसले झेली गर्यो यो पुगेकै छैन भन्नुभयो ब्रह्मा हजुर भनिसकेपछि अनि त्यसपछि शङ्करजीले सोध्नुभयो तपाईँ पुगेर आउनुभयो भनेपछि अँ म पुगेर आएँ के ब्रह्मा केतवि पुष्पर मैले काम धेरै गाई दुईवटा फेरि मैले साक्षी पनि लिएर आएको छु म पुगेको भनेर ब्रह्माजीले साक्षी पेस गरेपछि केतवि पुष्पले हो पुगेकै हो भनिदिइहाले हजुर कामधेरि गाई चाहिँ बोल्दै बोल्नु भएन जसै बोल्नु भएन एक दुई दिन बोल्नु भएन चुपचाप बस्नुभयो त्यसपछि भगवान् शङ्करजी आउनुभयो छुट गर्यो भनेर केतवि पुष्प जीवनभर त मेरो अगाडि लाउनु भनेर त्यही भएर त्यो बेलादेखि भगवान् शङ्करलाई केतवि पुष्प चढ्दैन कामधेरि गाईलाई पुरो सबै मलमूत्र सबै पवित्र भएर पनि तिम्रो मुख चाहिँ तिमीले सबै बोलिनौ त्यस कारणले गर्दा सबै नबोल्ने पनि साथी हुन्छ तिम्रो मुख चाहिँ परिवारको सबभन्दा बिचुलो हुन्छ भने गाईको दुधो सबभन्दा बिचुलो हुन्छ गाईको मलमपुत्र इत्यादि पवित्र भएर पनि गाईको दुधो साह्रै अपवित्र हुन्छ र कहिले कहिले गाईले आधी पनि खानु परेको कारण पनि त्यो हो सही सत्य नपुगेका कारणले गर्दा र रिसाएर भगवान् शङ्करले उधर्वपट्टिको ब्रह्माजीको पनि पाँचवटा मुख थियो उधर्वको मुख काँधेर श्राप दिनुभयो तिम्रो मुख पूजा कहिले नहोस् भनेर त्यसपछि चुरचुर भएर अनि दुईजनाले त्यो शिवलिङ्गको पूजा गरेर आराधना गरेको त्यो ज्योतिर्लिङ्गको केही दिन सन्दर्भमा शिवरात्रि परेको रहेछ अनि भगवान् ब्रह्माजी र भगवान् नारायणले फेरि माने स्तुति र पूजा गरेर रातभर जागराम बसेर पूजा गरेको ज्योतिर्लिङ्ग शिवलिङ्गको त्यहाँबाट परम्परा चलेको कुरा त्यो के एउटा व्यक्तिको लिङ्ग हो र ज्योतिर्लिङ्ग यो संसार हो यो ब्रह्माण्ड हो यो सारा चिज चाहिँ त्यो ज्योतिर्लिङ्ग हो त्यो मानेमा यो ब्रह्माण्ड संसार संसारैको मानेमा ज्योतिर्लिङ्गको पूजा गरेको हो त्यसलाई त्यस्तो अपभ्रंश भएर अनेक सम्प्रदायहरूले यो एउटा सामान्य यो के एउटा लिङ्ग भन्ने शब्दलाई मात्रै लिएर यो अलिकति गरेको काहीँ काहीँ भेटिन्छ त्यो उहाँहरूले नै भोगी बक्सी होला माने ज्योतिर्लिङ्ग भनेको एउटा व्यक्ति वा कुनै विशेषको लिङ्ग होइन त्यो वास्तवमा लिङ्ग नभएर त्यो चाहिँ ब्रह्माण्ड हो विश्व हो जसको चाहिँ आराधना पक्क फल एकदमै गुरु बुझ्यो अब यो कुरा चाहिँ यहाँहरू जस्तै ज्योतिषी अथवा यहाँहरू जस्तै पण्डितहरूले बुझाउने कुरा हो नि होइन अब त्यो अवसर पनि पाउनु पऱ्यो नि होइन हरेक वर्ष दुई चार सय मान्छेको मार्गमा पुगेकै छौँ उपस्थित छ त्यहाँ
दिनैभरि भोलि म शिवालय नै घुमिरहने हो। अब जसैले कसैले प्रश्न राख्नुभयो भने मैले आफ्नो विवेकले ढालेको आफ्नो ब्रह्मले ढालेको जवाब दिने हो। अब जबरजस्ती बोलाएर ज्ञान दिने परिवेश त अहिले छैन राज्यमा। अलिअलि यो धर्म संस्कृति अझ भन्छन् बाजेले अथवा पण्डितले चाहे भने पात्रो नै पनि चेन्ज हुन्छ भन्छन् नि, त्यस्तो पनि हुन्छ गुरु? पात्रोको निर्माण गर्नका लागि सूर्यको र चन्द्रमाको गतिको लिन मिल्छ, कुन त्यस्तो राज्य छ जसले सूर्य र चन्द्रमाको गतिलाई तलमाथि पार्न सक्छ? त्यो नै कुरा हो, फेरि गणित हो, पात्रो गणित हो। त्यो सूर्यको पक्षको घुमाइ, सूर्यले एउटा राशिमा 30 डिग्री पुरा गरेपछि अर्को संक्रान्ति सुरु हुने कुरा, चन्द्रमाले 27 वटा नक्षत्र घुमिसकेपछि एक राउन्ड तयार गरिसकेपछि अर्को तपाईँको राशि फेरि फेरिने कुरा, अनि त्यसपछि चन्द्रमासँग रिलेटेड भएर परिवार अवस्था आउने कुरा, यी कसरी पाउने? मैले यहीँनिर जोड्न खोजेको कुरा, हामीले शिवरात्रिलाई अर्थात् अब शिवलिङ्गको कुरा गऱ्यौँ, शिवरात्रिको बेलामा खाइने गाजा भाङ धतुरको कुरा गऱ्यौँ, यी सबै कुरा वर्षौँदेखि चल्दै आएको छन्। यो विषयमा यहाँ त अहिले नेपाल ज्योतिष परिषदको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, यो विषयमा यस्ता खालका बहस किन नभएका होला? शिवलिङ्गको विषयमा गुरु, शिवलिङ्गको विषयमा हामीले जुन बहस गरौँ यही कुरा सतहमा छैन। हामीले गाजाबाङ धतुरको विषयमा होइन यहाँ चाहिँ कस्तो कुरा भने कुरा मुख्य कुरा के छ भने हामी कराइराखेका छौँ, काग कराउँदैछ, पिना सुक्दैछ, हामीलाई मेन कुरा के भयो, मान्छेले दिँदैन एउटा अर्को धर्मको मान्छे जुन अर्को मृत्युदेव थियो त्यसले हिन्दू धर्मका बारेमा बुझेर आएर कति चाहिँ मान्छेहरू चाहिँ कति धेरै प्रेम गरेर यसमा चाहिँ अध्ययन गरेर, हामी त जन्मजात हिन्दू, हामी त केही जान्दैन पर्ने, हामीलाई स्थितिको नाम थाहा छैन, आफ्नो गोत्र थाहा छैन, आफ्नो प्रवर थाहा छैन, समुद्रीमा बिहे गर्नलाई मिलाइदेऊ भन्न आउँछ नि त, हुनै स्थिति पुगिसक्यो, हामी यति बदमास भइसक्यौँ, हामी यति बदमास, हाम्रो संस्कृति धर्म हाम्रो परम्परा के हो, यहाँ त यति अचम्म लागिसक्यो मलाई कि अब आगोको परिवर्तन गरेर कोइला बनाउने तिनवटा छन् आम मान्छेहरू निरपेक्ष बनाउँदैछन्। निरपेक्षको मतलब अपेक्षा रहित अथवा धर्म नभएको धर्मको वास्तविक परिभाषा पनि वस्तुमा प्रकृतिले धारण गरेको चिज हो, फर इक्जाम्पल आगोको धर्म पोल्नु हो, उज्यालो दिनु हो, आगोबाट उज्यालो र पोल्ने दुईवटा चिज लाइट टेम्परेचर निकाल्ने भने आगोसँग के रहन्छ कोइला, अब त्यो आगो नै रहेन, अब आगो नै सकिसकेपछि अब परिवर्तन त्यो कोइला रूपी परिवर्तनले के दिने, अब के पाउने, आफ्नो इतिहास मोरल संस्कृति संस्कारै छोडेर बाँकी के रहन्छ, भूगोल मात्रै राज्य हो। हजुर, भन्नाले जोस ज्योतिषी अथवा अर्थात् ज्योतिषी पण्डितहरूका पनि कमी कमजोरी छन्? अहिले कमी कमजोरी त आम मान्छेसँग छ। अब एउटा कुरा के भयो भने हामीले भनिँदै गर्दाखेरि कुम्बिने जमात कम भयो कि हजुर, दुई कुम्बिसकेपछि त्यो कुरा मेरो कुरामा कन्भिन्स हुँदै गर्दा पनि भोलि उसले सरकारी कार्यालयमा गएर काम गर्न खोज्दा मैले भनेको मोरलले काम नगर्ने स्थिति गरा भयो राज्यको व्यवस्था, यी सबै कुराको चाहिँ सम्मिश्र चाहिँ यो अप्ठ्यारो हो, कमी कमजोरी सबैमा रह्यो। अब यो पूर्व दर्शनमाथि चाहिँ एकदमै धावा बोल्ने विश्वबाट सुरु भएको छ, यसका सबै ठुला शत्रु हाम्रै सम्प्रदायहरू छन्। अब यो अब हामी चाहिँ एज अ धार्मिक पऱ्यौँ, अब गराउन पनि सक्दैनौँ, आन्दोलन गर्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ, किनकि हामी त भगवान्मा विश्वास गर्छौँ नि, यदि धर्मस्य ग्रामीण भगवती भारत अभ्युत्थानम धर्मस्य, त्यो मैले पदार्थमान सृजामेन त्यो प्रमात्मा आउँछ, त्यसको सेना भएर काम गर्न पाइने कि नपाइने भनेर हामी त रुएर तपस्या गरेर एउटा चुनावमा बसेर निगाखेका छौँ, हामीले कागजले भ्याउने गरेका गरिराखेकै छौँ, तर समुदाय यस्तो भइसक्यो सुन्नै जाँदैन। हजुर, आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक सञ्चार समुदायद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो सन्देश 106.9 MHz र हामी यतिखेर शिवरात्रिको विषयमा विशेष छलफल गरिरहेका छौँ। हामीसँग नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिष पण्डित केशव प्रसाद धिताल हुनुहुन्छ। गुरु, अब हामी अलिकति विषयलाई अलिकति थोरै शिवरात्रिकै विषयलाई अझ बढी जोडौँ, हामीले अलिकति महत्त्वको विषयमा पनि कुराकानी गरौँ। अब यो शिवरात्रिको महत्त्वको विषयमा थोरै चर्चा गरिदिनुहोस् न। अघि धेरै त यहाँले भूमिका बाँधिसक्नु भएको छ धर्म, हिन्दू धर्मको विषयमा, अब शिवरात्रिकै विषयमा अलिकति हामी छलफल गरौँ। शिवरात्रि यो कसरी, यसको विधि के हो, यसको महत्त्व के हो, अलिकति प्रश्न पारिदिनुहोस् न। त्यहाँबाट पनि महत्त्वको दर्शिसक्यो, फर्स्ट अफ अल शिवरात्रिमा त्यो रातभर जागा बसेर ज्योतिर्लिङ्गको चाहिँ मैले ध्यान पूजा गरेर बसेछ भन्दा नारायण र ब्रह्माजी
हजुर है त्यो कुराहरू. अब भगवान् शङ्करको शिवरात्रिमा विशेषतः जल र माने बेलपत्र चढाएर भगवान्लाई चाहिँ आशुतोष भगवानको उदरमुखलाई कान यो बेलपत्रको विषयमा नि भनिन्छ नि गुरु, तिनवटा पात भएको पत्र चाहिन्छ, अर्थात् बेलपत्र तिनवटा पात भएको पत्र चाहिन्छ भनिन्छ नि. हजुर भगवान् शङ्करका तिनवटा रूप हजुर रियालिटीमा ब्रह्मा विष्णु महेश्वर तिनैसँग तिनै अंश छ. भगवान् तिनवटा गुण सप्त रज तम हो, ब्रह्मा विष्णु महेश्वर तिनवटा गुण. अब कसरी ब्रह्मा विष्णु महेश्वर ब्रह्माजीसँग पनि हुनुहुन्छ महेश्वरसँग पनि हुनुहुन्छ सन्त माने नारायणसँग पनि हुनुहुन्छ भने ल साँच्चीकै ब्रह्माजी सृष्टि मात्रै गर्नुहुन्छ नारायण पालन मात्रै गर्नुहुन्छ र शङ्करजी शृङ्गार मात्रै गर्नुहुन्छ भने झगडा पर्दैन. तपाईँले बनाएको घर अर्काले भत्काइदियो भने झगडा पर्दैन, हामी व्यवहारमा आउँ न त. कहिलेसम्म त त्यहाँ तिनजनाको झगडा परेको त हामीले देखेनौँ. साँच्चीकै एउटाले विशेष मेहनत गरेर बनाएको चिज अर्काले भत्ता ढुङ्गा पार्दै गर्दाखेरि झगडा पर्नुपर्ने हो नि होइन, हामी व्यवहारमा आउँ न. त्यो त फेरि पुराणमा देखिएन बाजा बाजा तिनजनाको होइन. त्यस कारणले गर्दा त्यो तिनै चिज तिनैजनासँग छ, तिनका गुण अनि भगवान् शङ्करको विशेष अरूसँग नभएको त्रिनेत्र सबै भन्दै छ. तिनका आँखा होइन त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम टु त्रियायु माने त्रिजन्म पाप समारोह. अब त्रिजन्म अब बिलिम गर्ने के नगर्ने कवली बेलम शिवार्पण बनाएको त्यो चाहिँ त्रिजन्म कसरी बिलिम गर्दैन भने तिनका अवस्था बिलिम गर न, बाल अवस्थामा झुकेर के गरियो होला, गौर अवस्थामा के गरियो अवस्थामा हुनुहुन्छ, युवा अवस्थामा के गरियो, तिनका अवस्थामा त सम्झिनु र तिनकै अवस्थाको पाप नाश गर्नका लागि तिनका गुण भएको होइन तिनका भगवान् ब्रह्मा विष्णु महेश्वरको एउटा स्वरूप अनि तिनका आँखा भएका भगवान् शङ्करलाई तिनकै मानिसहरू छ नि दुईटा तर्फमा पनि पाइने पनि छन् नि. तर भगवान् शङ्करको चाहिँ तिनैत्र भएका कारणले र तिनका गुण सत्य रजतम तिनका गुण र अनि ब्रह्मा विष्णु महेश्वर तिनै रूप आवश्यकता अनुसारले दिन सक्ने भा भएर तिनकै पाप भएको तिनका गुणको प्रतिनिधित्व गर्ने तिनका भगवान्को प्रतिनिधित्व गर्ने तिनका आँखाको प्रतिनिधित्व गर्ने कारणले गर्दा हामीले फेरि बेलपत्र भगवान्लाई चढाउने र अति प्रिय लाग्ने र बेलपत्र चाहिँ भगवान् लक्ष्मी माता लक्ष्मीको स्तन्धकाको चिज हो. फेरि साह्रै ठुलो भगवान्लाई जल र माने बेलपत्र अति मनपर्ने राजा भाइ मनपर्ने होइन भगवान्लाई मनपर्ने चिज गङ्गा जल ठुलो माने गङ्गाको जल र हजुर. हामी भोलि शिवरात्रि छ, महाशिवरात्रि भोलि छ, यसलाई आज रातभर अघि गुरुले भन्नुभयो आज रातभर जागरण बस्ने हो अथवा भोलि त सकिहाल्यो, भोलि भोलि रातभर जागरण बस्ने हो हजुर. यसको विधिको विधिको विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न गुरु. अब विधिका सवालमा चाहिँ अब कस्तो सक्ने क्या, अब शरीरले कति साथ दिने, शरीर कस्तो छ, सबभन्दा ठुलो म चाहिँ के भन्छु भने मानसको दिलबाट भावनाबाट त्यो मान्छे शिवमय हुनु पर्यो एकदमै. अब यतापट्टि भगवान् शङ्करलाई जल चलाइराखेका छ, उतापट्टि अर्को मान्छेलाई गाली गरिराखेका छ, उसलाई रिस गरिराखेका छ, उसको नराम्रो होस् भन्ने फर्क राखिरहेको छ भने भगवान् शङ्करले त्यो जल ग्रहण गर्नुहुन्छ भनेर म बुझ्नु सक्दिनँ. मैले आफ्ना शङ्करमय बनाउनु पर्यो एकदमै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय बनाउनु पर्यो, संसारका सबै प्राणी सुखी हुन् भन् भन्नु पर्यो, सबैलाई राम्रो होस्. हाम्रो संसार त कस्तो हेर्नु त माने आकाश आफ्नो अस्तित्वमा रहन पर्यो, पृथ्वी आफ्नो अस्तित्वमा रहनु, त्यति मात्र नभएर वनस्पति पनि आफ्नो अस्तित्वमा रहन पाउनु पर्यो. त्यस्तो खालको हाम्रो धर्म हामी एउटा नदीलाई आमा भनेर पुज्छौँ, एउटा जनावरलाई आमा भनेर पुज्छौँ, ग्रन्थलाई आमा भनेर पुज्छौँ. यस्तो संस्कार यस्तो माने श्रेष्ठता यति प्रजातान्त्रिक धर्म संसारमा यति पुरानो पनि छैन. र अब हेर्नुहोस् त भोलि मस्तसँग जे पाए त्यही खाएर हिँड्ने मान्छेलाई पनि कसैले केही भन्दैन, मस्त भगवान्को उपासना गर्नलाई पनि कसैले केही भन्दैन, यति स्वतन्त्र छ. तर यो कुरा उपासनाका सवालमा कसरी उपासना गर्न सक्ने, कति निम्ति जल दिनाले बस्नुहुन्छ, कति जल मात्र पिएर बस्नुहुन्छ, कति फल लिएर बस्नुहुन्छ, आफ्नो शरीरले कस्तो माग्छ, आफ्नो शरीर कस्तो अवस्थामा छ त्यसलाई मध्यनजर गरेर त्यसलाई त्यो शरीर भन्दा पनि भित्र आत्माबाट आफूलाई शिवमय बनाएर त्यो साक्षात् शङ्करको माने चाहिँ ध्यान लिप्त गर्न सक्यो भने त्यो सबभन्दा उत्कृष्ट दर्जाको माने भक्त भयो. शिवका बाहेक कसरी सक्छ त्यसरी अब केही पनि सक्दैन भने एकदमै शुद्ध भोजन गरेर बस्ला. अब कसैले निराहार पनि गर्छन् कस्तो सक्ने, गर्ने चाहिँ के छ भन्दा बिहान उठ्ने
स्नान गर्ने भगवान् शङ्करलाई पूजा कस्तो आफ्नो पाठ गर्ने मनले सम्झिने ध्यान गर्ने पूजा गर्ने हाम्रा जति पनि पद्धतिहरूमध्ये आफूलाई के मन लाग्छ कुनै गर्नुपर्छ 24 घन्टा तर म त त्यसो पनि भन्दै मस्त भगवान् शङ्करमा लिन भएर आफूलाई एकदमै त्यो माने आफ्नै अहम त्यो मै भगवान् शङ्कर हो भन्ने खालको भाव दर्शाएर एकदम आनन्दसँग ध्यान गरेर बस्यो भने त्यो धेरै राम्रो कुरा हो. यसको मतलब पूजा नगर भन्ने कुरोले होइन, पूजा गर्न पर्यो भने हामीले व्यवस्थामा हाम्रो आफ्नो बडाहरू श्रम हाम्रो आफ्नो कृत्रिम माने आश्रम छ त्यो आश्रम हामी गृहस्थ एरियाहरूले लगाउनै पर्यो, पूजा गर्नै पर्यो होइन, सही कुरा गर्नु पर्यो, कति अनुकूल हुन्छ गर्नु पर्यो, श्रद्धा मिलाएर बस्नु पर्यो, नसरी भाग्य लुगा भोजन गर्नु पर्यो, कति सकिन्छ एक घन्टा मात्रै भए पनि भोलि भगवान् शङ्करलाई स्मरण गरेर बस्ने दिन हो. दिदीका सवालमा 50 प्रकार 1650 दुवै उपचारले पूजा गर्न सकिन्छ, मूर्तिको पूजा पनि गर्न सकिन्छ, ज्योतिर्लिङ्गको पूजा पनि गर्न सकिन्छ. जसरी पनि शङ्करमय हुनु पर्यो, जसरी पनि शिवमय हुनु पर्यो, जसरी पनि त्यो शिव भनेको यदि यहाँ क्रिस्चियन कलेजको शिव संसारमा देखेका जति पनि सानोभन्दा सानो कम चाहिँ विशालभन्दा विशाल चिज नै भगवान् शङ्करको स्वरूप हो, प्रकृति नै भगवान् शङ्करको स्वरूप हो. यसरी एकदमै भगवान् शङ्करलाई यति परिचिन्न एवं परिणता गर्नुदिन माने एकदम परिचिन्न सानोमा हाम्रो आँखाले नदेख्ने कमसम्म पनि संसार ठुलोमा हाम्रो आँखाले नजाने विश्व ब्रह्माण्ड नै तिम्रो शङ्करको स्वरूप हो भनेर बुझेर ध्यान गर्न सक्नु पर्यो. त्यही नै सबभन्दा ठुलो सूक्ष्म हो. आफूलाई आफ्नो नित्य कर्म सारा कुरा सट्याएर 50 प्रकार 1600 प्रकार कसरी सकिन्छ भगवान् शङ्करको पूजा गर्ने र बस्ने जति बेर सकिन्छ त्यति बेर बस्ने, शरीरले कति माग्छ त्यति बस्ने, शरीर अस जतिखेरसम्म कन्सियस माइन्ड भगवान् शङ्करमा एकदमै लिन भइरहन्छ त्यतिखेरसम्म बस्ने. जब त्यहाँ कन्सल भएर भोक लागेको अनुभूति गर्छ, छटपट्टिको थाल्छ, घडी हेर्छ, अब यति गरी खान पाइन्छ भने पनि त्यसरी बस्नु भएको छैन, त्यति बस्नु पर्दैन भाइ, तेरो शरीरले धारेर खाऊ खाऊ. मेरो आफू मैले यो व्यक्तिगत कुरा गरेँ है, तर गफको विधि भनेको चाहिँ गफले टाइमली बस्नुपर्ने हो. तर मैले भन्न खोजेको के भने अब आफ्नो शरीर धारिरहेको छैन, ध्यान जति अन्धमा पनि सिक्यो तर फेरि गफले सकिरहेको अलिक देखाउँदै गफ भयो भन्ने अर्थमा भनेको मैले फेरि यसको अर्थमा. हजुर पक्कै पनि गुरु, हामी यो विशेष संवादको अन्तिम अन्तिममा पनि छौँ. एउटा प्रश्न सोध्नमा लाग्यो गुरु मलाई, यसरी व्रत बस्दा चाहिँ के उपलब्धि हुन्छ गुरु? हाम्रो आस्था मात्रै हो. हजुर व्रतको सवालमा नम्बर एक कुरा के हो भने विज्ञानले पनि के भन्छ, फास्टिङ चाहिँ कहिले कहिले राख्नुपर्छ, शरीरलाई पनि पुसक हुन्छ, इन्जिनलाई पनि भन्ने कुरा गर्छ. जस्तोहरू धेरै हुने पोसोहरू एक रहने पोसोकै हातमा बस्छ खर्च भनेर विज्ञान हेर्ने. अब म विज्ञानतिर त गइनँ, म त विज्ञानको विद्यार्थी होइन, म त वेदान्तको विद्यार्थी भन्न त लाज लाग्छ, जे कि के फलम हिसाबले अब होइन त म वेदान्तको विद्यार्थी हो. त्यही हिसाबले हामीले भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब भोजनमा भोजन अनुसारको मान्छेको विवेक विचारहरू आउँछ. भोजनमा शुद्धता छैन, हरेक केही न केही कमै छ. भोजन अनुसारको विचार हुन्छ भन्ने कुराको प्रमाण सामान्य हाम्रो घर गाउँमा तपाईँ हेर्नुहोस्, एउटा अन्डा खाएर चौना खाएर सुतेको बाख्राको पाठोलाई हिर्काउन हिँडाइराखेको बाख्राको पाठोलाई बिचेर उठेर माया गर्दै नाच्दै नाच्दै हिँड्छ खुसी भएर, अनि एउटा सुतिरहेको बिरालोको बच्चालाई हिर्काउनुहोस् उहाँले कुरा गरेर हजुरतिर भन्छ भोजनको प्रभाव कस्तो छ भन्ने कुरा त्यहाँबाट पनि हामीले पुष्टि गर्न सक्छौँ. तर कुरा भोजन नगरिकन बस्नु भनेपछि त्यो ध्यान एकाकार भयो शरीरमा, हजुरहरू विचार गर्नुहोस् भोजन पछि शरीरमा आलोक प्रभाव कस्तो भोजन मात्र पनि जति शरीर फ्रेस हुन्छ जति काम गर्न सकिन्छ बिहानको टाइममा त्यो भोजनप्रति काम गर्न सक्दैन मान्छे एज अनिस्किन ओर गर्दाखेरि पनि सक्दैन. त्यसकारण गर्दा भगवान्मा एकाकार बन्नका लागि एकछिनको टाइम पनि नष्ट नगर्नका लागि र आफ्नो मनलाई एकदम दृढ राख्नका लागि बस्नुपर्ने र रह्यो कुरा अब झुकिएर एउटा प्यारा चाहिँ नि दर बसेको एउटा कथा छ प्यारा हो त्यसलाई धेरै जोडेर मैले प्रत्यक्षमा भने प्यारा चाहिँ शिकार खेल्न गएको तिमी एउटा भेलिका कुनेर रातै गरी बसेको छ एउटा माने रुखमाथि अनि त्यो अल गाह्रो हुँदो रहेछ खुट्टा सार्ने क्रममा सन्जोगवश त्यो बेलको रुख परेछ एउटा बेलको पत्ता चाहिँ त्यो तल भगवान् शिवको लिङ्ग रहेछ त्यहाँ खस्दो रहेछ चुकिएर दिनभरि खानु पनि पाएन मैले राति पनि चाहिँ खानु पाएको छैन कतिखेर त्यो बाल हालेर शिकार गरौँ र खाऊँ भनेर त्यो त्यसरी त भगवान् शङ्करमा लागेको पनि छैन. तर झुकी हरेक प्रहरमा चारै प्रहरमा एक एकवटा शिवको मैले लिङ्गमा झुकिएर उसलाई थाहा नभएर माथिबाट खपेर शिवलिङ्ग पदमा त्यो मैले बेलपत्र पर्दो रहेछ र रातभरि त्यो मैले भोकै बस्यो दिनभरि भोकै बस्यो दिन रात्रिको रहेछ
त्यस्तो व्यापार पनि मोक्ष रहेको प्रसङ्ग सकेको कुराहरूमा हामीले त्यस कारणले गर्दा व्रत चाहिँ भगवान्लाई चित्त खुसी पार्नका लागि चाहिँ शरीर सङ्गा हुनु पर्यो, मन सफा हुनु पर्यो र शरीरमा मैले भने भोजनले हामीलाई आलस्यता दिन्छ र अनि भोजनपछि शरीर पूर्ण मैले शुद्ध पनि रहँदैन यदि अवश्य भोजनहरू भयो भने त्यस कारणले गर्दा यो खाऊ यो नखाऊ भन्नुभन्दा पनि आज चाहिँ व्रत बसेर चाहिँ भगवान्को उपासना गर्यो भने अझै बढी तिमीलाई फल मिल्छ, अझै बढी तिमी तिम्रो शशीको समीप हुन सक्छौ भन्ने आस्था गरेको र हरेक व्रतको सवालमा फेरि के हो एकादशी र पर्वभन्दा बाहेक अरू व्रत उल्लेख गरेको छैन धर्ममा, यो बाह्रै व्रतहरू राख्छ नि मान्छे सोमबार गर्यो कहीँ पनि मैले धर्ममा भेटेको छैन। यो चाहिँ ठ्याक्कै पर्व र एकादशी चाहिँ व्रत बस्ने दिन हो, बस्ने पर्छ, यो हाम्रो परम्परा पनि हो, हाम्रो कल्चर पनि हो, हाम्रो संस्कृति पनि हो। एकादशी र पर्वमा नबस्नेहरू यिनीहरू चाहिँ वास्तवमा अलिकति कमजोर मान्छे धर्मका दृष्टिकोणले गरेर पुरिन्छ, त्यहाँ गएर उसको दैनिकी कर्म खान उठ्नु, बात माझ्नु, यो गर्नु त्यो गर्नु, यति बेला भुजा खानु भनेको जस्तै हामीहरूको कल्चरमा शिवरात्रि, दुर्गा पूजा, जनाइ पूजा यी सबै कुराहरू रामनवमी पर्व र एकादशी चाहिँ गर्व बस्ने हाम्रो दैनिकी जस्तै हो हाम्रो धर्ममा भनेर बुझ्नुपर्छ हामीले त्यो पर्व। हस्, धेरै धेरै धन्यवाद गुरु। आज विशेष गरी हिन्दू धर्मका केही महत्त्वपूर्ण पछि पनि गुरुले आज प्रश्न पारिदिनु भयो। त्यो सँगै हामीले विशेष गरी शिवरात्रि भोलि बिहानबाट धुमधामका साथ शिवरात्रि मनाइन्छ, शिवका मठ मन्दिरहरूमा भिडभाड हुन्छ र के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा र व्रतका विधिसम्म प्रश्न पारिदिनु भयो गुरु। निकै महत्त्वपूर्ण कुराकानी भयो, यहाँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु गुरु। हुन्छ, हस्, तपाईँहरूलाई पनि एउटा विचार राख्ने कुरा दिनु, मैले धेरै चाहिँ आफ्नो वर्तमान परिवेशलाई जोडेर आफ्नो चाहिँ अनुभवलाई पनि मैले यहाँ राखेँ। कुनै चाहिँ गुरुहरूले त्यो यसरी आयो त्यसरी आयो भनेर चाहिँ विवाद गर्नुहुन्न होला पक्कै पनि। एक आधी कुराहरू चाहिँ मैले वर्तमानको परिप्रेक्ष्य र वर्तमान समाजलाई हेरेर पनि मैले भनेको छु, त्यसका लागि मैले चाहनुपर्छ जस्तो लाग्दैन। यो जरुरी छ किन धर्ममा पनि के भनेको छ भने देशकाल र परिस्थितिको मध्यनजर नगरी पनि नपुग्न भनेको छ। अहिलेको परिवेशमा आवश्यक कुरा खानेर मैले भने त्यहाँ भनाइमा केही कमी कमजोरी रहेछन् भने त्यसलाई चाहिँ मानव त्रुटिका रूपमा नै बुझ्नुहुन्छ तपाईँहरूले भन्दै गरेको भोलि महाशिवरात्रि पर्वका अवसरमा सधैँ विदेश जहाँसुकै रहनुहुने उनका परिवारभित्रका सम्पूर्ण माने शङ्कर प्रेमी भगवान शङ्करका पनि माने सन्तानहरू भगवान शङ्करका स्वरूपहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै हस् धेरै धेरै धन्यवाद गुरु। हस् धेरै धेरै धन्यवाद गुरु। ओम शान्ति भन्न चाहन्छौँ। नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिष पण्डित केशव प्रसाद धिताल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। निकै एउटा महत्त्वपूर्ण बहस पनि भयो, जाँदा जाँदै अन्तिममा भन्न पनि चाहन्छु, हामीले पर्वको नाममा हामीले चाहिँ विभिन्न यो भनौँ न परम्पराको नाममा कतै गलत गरिरहेका छौँ कि, त्यो कुरा पनि आज गुरुले निकै महत्त्वपूर्ण प्रश्नको रूपमा उठाइदिनु भएको छ। दसैँ तिहारमा बढी खर्च गर्नुपर्ने अर्थात् बिहामा देखावटी खर्च गर्नुपर्ने, विवाह भोजहरू गर्नुपर्ने लगायत विषय हामीसँग सधैँ थियो, यो बिचमा हामीले सुन्दै नसुनेकै कुरा पनि आज हामीले सुनेका छौँ। शिवरात्रिको दिन गाजा भाङ धतुरो खानैपर्छ, यो शिवको बुटी हो, शिवको प्रसाद हो भनेर हामीले जुन खालको परम्परालाई मान्दै आयौँ यो गलत हो भनेर ज्योतिषी पण्डित केशव प्रसाद धिताले पनि भन्नुभएको छ। आदरणीय सम्पूर्ण रेडियो सुन्नुभएका श्रोताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी परम्परा हाम्रा धर्म रीतिरिवाजलाई मान्नुपर्छ, तर त्यसबाट हुने विकृति त्यसबाट देखिने गलत कुराहरूको हामीले परम्परा भनेर मान्नु पनि हुन्न जस्तो लाग्छ। मैले यति नै राख्न चाहेँ आजको महत्त्वपूर्ण समयको लागि। फेरि पनि नेपाल ज्योतिष परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्योतिषी पण्डित केशव प्रसाद धितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिका साथी अर्जुनलाई धन्यवाद। यो विशेष संवादबाट म कार्यक्रम प्रस्तुता म सुनिल खड्का पनि बिदा हुन्छु। हवस् त, नमस्ते। Thank you.